गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग। आँगडो घागरो छैन, हराइको पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडे भेट, लवास रहडी बाजौ गरौँ गौडे भेट। गौडे भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगौ दिनदी नैका साँझ, तमलाई आशा साथी सँगौ दिनदी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुनुनाकी लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज माई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। एक्काइसौं शताब्दी कठै किकली बौलिनी, विदेशी फैसन आयो विकृति मौलिनी। यो हाम्रो धार्मिक देश सत्यको राज हुन्या, उन्दिन सोच्याले ऐल मनैन लाज हुन्या। यही पवित्र धरतीमाई अन्याय हुन पस्यो, शान्तिको भोगको मन डाँकोलाई रुन पस्यो। आयाको कोरोना बैरी पापको फल है कि, यमराजको वीर है कि, सत्यको बल है कि। बड्डु पहिरी विकृतिको नाश गद्य है कि, दलाल ठालु बचाइ राखे गरीब माध्य है कि। संसारी कोरोना काल उही राजनीति हाल कि, इसो अन्धेरो भयो हमारा नेपाल। इसो हो कि यही देशमा मानव अधिकार, सबैले बाँच्नै पाउन्या सब समान सार। नियम कानुन ईसाई हुन् कि, संविधान लेखिया कबै न सोचेका कुरा आज बधेकिया। लेख मात्रै लेख्नु हो कि, लागुलै गद्दु हो कबसम्म जनताले न्याय कि मद्दु हो। हत्या हिंसा बलात्कार करणीका दुःख कबसम्म रहिरहन्या हुन् चेलबैनीका दुःख। अन्धो कानुन लाटो न्याय अन्धेरकी भयो, बाँच्न पाउने हक अधिकार विधान कहाँ गयो। घुसका जमाना आया भ्रष्टाचार बढेर, पैसामा कानुन बिग्न्या कि भएछ अन्धेरा। दिनदिनै बढ्याका छन् ईसा ईसा कर्म, नै थिन सत्यको रक्षा नै सतीको भर्म। नै एक ढपको नेता नै कानुन सच्चा, जो हुनो गरिब चुलो उइका हड्डी भाँच्चा। कि दिन धेकन भया मनमुठु दुखन्या, आफैले पालेको कुत्ता आफै कि भोकन्या। कब बस्लो नेपाली चेलो अधिकार पाइबर, कबसम्म हो कर तिद्दु विदेश धाइबर। सेवा सुविधा नाश गद्दु कर मात्रै माग्द्या, भिकारीका कार्यकर्ता पुछा डैनी लाग्द्या। कबसम्म हो गरिबले आँसु रसाइ राखो, मनभित्र पीडा लुकाई दन्त हँसाइ राखो। कब हो शासन आउन्या गरिब जनताको, कब हो दाह संस्कार हुन्या विकृति धन्दाको। इसी छ राजनीति याँकी नेता नकी घुच, देश लुटी खानाकीलाई सत्ता लुछालु छ। 73 को संविधानका नियमका हरना, हिल हिल हिल्कन पस्या देशका भरना।
नेता भया दलाल जसा देशै बेची खायो, आफ्नो राष्ट्र आफ्नो ठाउँ र दोस्रा शासन आयो। कि चाहिन्थ्यो एमसीसी हमलाई, आफैले गरिखान्थ्यो, केही मानन्थ्या इन दलाल गोजभर खानु थियो। देश बनाउनै औकात नाइ भई, सत्तामा जाने भ्या, भिख मागी जनता लुटी ऐसले खाने भ्या। एमसीसी थियो राष्ट्रघाती, इति जान्या नौकी, बिन नाका नकटा नेताउँ लाज मान्या नौकी। जनताको मतलब आफै मिल्या होइगो, 3 करोडको जनताको मन सबै डुबी रोइग्यो। जनता आँसु कति चुया, देश लुट्या बेला, मुक्तिकी पहला त म सास खुस्या बेला। यो कली कालकीपन सतीको सासोलो, आँसु पाप लागि जन्ना नर्गमा बासोलो। आजिलै औनाछ चुनाव कि फुर्ती लौन्या हो, जनता सचेत होइग्या दैलाके आउन्या हो। कि पार्टी फेरबदल गर, अब नयाँ सत्ता कि त सोच हटाइदिय विकास गद्दा के। देशको हाल बनाइरछा, घाम छ नाइ कि रात, जनताका नजरमा तमले गर्या विश्वासघात। भाषण मात्र निका गद्या, चुनाव कि लेखा, हौ भन्या बुवाका चेला काम गरी धेका। केही फरक रहस्य होइजाऊ, औन्या चुनावमा नेतानुको बुझाइ होइजाऊ, जनताका भावमा नेतानुको बुझाइ होइजाऊ, जनताका भावमा। रमेश भण्डारी आँसुजी काइनी देउडागी सितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढौदियासँग कार्यक्रममा गौडा भेट बठे। आज लगै गौडा भेटले व्रत तमारा माझमा धेक्या हम सधैँ जस्या उपस्थित भइसकेका छु। यही बेला पल्ला खण्ड बठे नरेश नायकजीको सासग मिलिरहेछ भन्या मै हो कार्यक्रम चलाउन्या दीपक राज दीर्घायो। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरङ्ग बठे तम कार्यक्रमलाई सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका बहुतै ठार रेडियो बैन्ड बठे सुन्ना छौ। तसै त हमलाई अनलाइनका माध्यम बठे फेसबुक लाइभ बठे हाम्रो पात्र बठे बहुत माध्यम छन् देखिया हमलाई सुन्या तम पक्काले गई जय माध्यम बठे सुन्ना छौ। सबैजना निक्काय होइरा सुकेराय होइरा देखिया हामी बठे यही कामना गद्दाउ संग्यौ। बसाइ मिन्जाको बेला छ, बसाइ मिन्जाका बेला साथ दुखा गद्यौ, कुरोडी कहानी जोड्यौ, हाँसो ठट्टा मजाक गद्यौ देखिया देउडा गीत लगै तमले सुनाउनु पर्ने हुन्छ। उठी तमले बहुत माया गर्बर पठाएका देउडा गीतलाई कार्यक्रम बठे वाचन हुनान्। आज लगै हम बहुतै जनाका देउडा गीत छन्, पालो पुगेसम्म देउडा गीत वाचन गद्यौ देखिया तमरा माझमा कुरोडी कहानी जोड्यौ, देउडा गीत वाचन गद्यौ, यहाँ बठे गीत सुनाउन्यौ, भाला सुकाली गद्यौ देखिया त कोही भया लगै बसाइ मिन्जा दिनभरि काम काज गर्बर लागे कि तो थकाइ छ, तै थकाइ मेट्टाकी लेखा त कोही हाँसो ठट्टा मजाक लगै गद्याउँसँगौ कार्यक्रममा आस्या सबैलाई निम्तो भयो। अब सुरुवातमा एक निको देउडा गीत तमर माझमा राख्दा हाँ हम अहिले आइजन हूँ रेडियो छाडी काहीँ जन गया। घुम्न जानो रंगीली मेरी बैतडी, इटु घुम्न जानो रंगीली मेरी बैतडी, बैतडी जाली घुमेर याली, बैतडी जाली घुमेर याली, ओकाका रोटा छाइसी त खाली, ओकाका रोटा छाइसी त खाली, हे छाइसी त खाली। सबै पासफेल हुन्छ भन्दा पिरातीका खेला, सबै पासफेल हुन्छ भन्दा पिरातीका खेला, हाम्रो माया बनाउँछु एकाको तिरेला, एकाको तिरेला, इटु घुम्न जानु रंगीली मेरी बैतडी, इटु घुम्न जानु रंगीली मेरी बैतडी, बैतडी जाली घुमेर याली, बैतडी जाली घुमेर याली, ओकाका रोटा छाइसी त खाली, ओकाका रोटा छाइसी त खाली, हे छाइसी त खाली।
मुगाका रोटा छाँसी त काली मेरी बैतडी हाली पकालेको देखिया अब हमारा त तस्वीर रंग देखिया साँझ किन थिएन मर त अब दिने पानी बिजा हम त कुडकुड ना भ्या यो कुरा तमलाई थाहै भयो तब लगे देखिया चित्त बुझाउनु छ हाम्रा श्रोता संगीनका दिने पानी छ भनेर सुन्ने मिन्जा हमराई भो कि जसो लाग्छ कियाकि तमरो यो माया ममता भाव छ दिनादिन फोन गरुन्छौ नाइ नाइ साँझ खन्नार्यो घोगारोटा खन्नार्यो भन्छ त जन आनन्द आउँछ देखिया तमरो यो माया ममताले तम खन्ना छौ हमले खयाजो हुन्छ तमरा छ हमरा छ देखिया कुडी कहानी गद्दी आज लगे 98 68 79 52 55 को बाटो छ देखिया तमसित कुडी कहानी जोड्या उठी हमलाई अनलाइन बैठे भयो फेसबुक लाइभ बैठे भयो तमा हाम्रो पात्रो बैठे तसै गौडा भेडलाई तम युट्युब माले सुन्न सकन्छौ देखिया जन्जा तमलाई पाएक पड्यो उन्जा तमले सर्च गर्यो भने सुन्न सक्यो कार्यक्रममा गौडा भेटलाई अब देखिया मै हेला सारे नाइ गद्दु ढिला नाइ गद्दु तमसित कुडी कहानी जोडे लाउ के बेलिलो एक त ना आया हूं बहुजना देखिया रिसले चुर हुना हो शिवरात्रि का दिन तमले कहाँ गया केदामा त्यहाँ क्यान आया भन्ने आउँछ अब कबै कबै यो प्रविधिसित हामीले हिट्टु पड्या हुन्छ देखिया प्रविधिसँग हामीले सामना गद्दु पड्या हुन्छ बहुत चुनौती हुनान् त हिसाबले त कोही समस्या भया हुनाले बेली कुडी गानी जोड्नु नाइसकिनु त बेलीको हुनलाई हम आज कुडी गानी जोड्नु देखिया तम आस्या सबैलाई निम्तो भयो र अब कुडी गानी जोडे लाउँ सुरुवातमा कोहीसँग आइरहन भनेर पार पल्ला खण्डपट्टि देखिया हात हल्काउन आइरहन नरेशजी मै स्वागत गरिहालौ नमस्कार हजुर हेलो दादा नमस्कार नमस्कार हजुर को बोल्या कै ठौरबटे मै पञ्चेश्वर गाउँपालिका 4 खण्डबटे वीरेन्द्र भट्ट बोल्ला रे दादा वीरेन्द्र भट्ट निका छौ वीरेन्द्र जी हजुर निकाय छौ तुम सब निका हम लगे निकाय छौ वीरेन्द्र जी तमरो माया छ ममता छ रे क्यादा छौ त मे बेला ए बेला कार्यक्रम सुनबर भएर भन्नु पर्यो कार्यक्रम सुनबर भइरहेछ देखिया हजुर को सुन्न छ कार्यक्रम बेग्लै छ कि इजा बुवा तल्ला मल्ला घरका कोही अरूले छन् घरका सबै छौ भन्नु पर्यो दादा घरका सबै सुन्ना छौ देखिया हजुर खानपिनी के हुन्ना छ बुई खाइसके हो कि अब खाने हो कि हो रहेछ ब खाना नाइ खायो दादा तुमले खायो अब हम लगे नाइ खाने संग्यौ तमनसित कुरोडी खाने जो डाउन धो गए त ठिकै छ नि त तसो नान पकाया जो गद्दु पड्यो देखिया हजुर कार्यक्रममा आइरहेछ अब कसलो के लिइरहेछौ तमले लौ दादा नान बे शिवरात्रि अनुले गुना खेल भयो न लौ संग्यौ दिया पुई राईसल्ला धुपिका दौरा बल्या नमस्कार सर्वप्रथम दीपक नरेश दाईलाई मेरो नमस्कार नरेश दीपक दाई कति हुन्छ खर्च नरेश दीपक दाई कति भए वर्ष कति निका दीपक दादा कति निकी बोली कति जनै परिवार छ तै त मरा घोली भिनाइक है आमले कन लिगाई केला दीपक दाई र नरेश दाईका कति छन् चेला गौडा भेटु ल्याइ बिर ससटिप्टी खुलाइदिया दुईका चेलाको नाम गौडामा भनिदिया गोरा मलगन औलो दादा ल्याला किन गोबरा दुईका घर परिवार भइरहनु सुकेरा एकको बाटो कन्ना गयो एकको बाटो आइत हजुर दाइहरूको बताइदिए माइत गौडा भेटमा इनको उत्तर देला किन साइत हात जोडी बिन्दी गर्दा बताइदिए माइत बैतडी रे डनेलधुरा लागिरहेछ तम्रो माइत खोज्दामा गौडापट्टि बताइदिए अपनै सानामा देख्नमा पितल राम्रो बजाउनमा काँसो तममाइतु नै बतुना म लागन त हाँसो वार्यगला पार्यगला साल्लीका फगला दीपक दाइले मैत नबताया मन हुन्छ पगला मागेर बेगर्या हो कि पयल ल्याया हो माइत तम के नै बताउना तसो कि भया हो माइत तम नै बताउना कि गद्दु पढलो भाउजूलाई सोधिबरे कोही भन्नु पढलो दीपक दादा निका निका उत्तर दि बोल्या माइत तम नै बताउना म सिद्धन बोल्या धान गडा रोपिहल्या तैसेरीका गाउँ तमदुईका ससुरानको बताइदिए नाउ पारिबट्टाको बुढो चुरो बाहुनो बजारी दीपक दाईको अर्को चेलो होलो नाम राख्ला हजारी हम चाहिँ इसो भन्छ भनी जन दिया गाली तमदुईका कति छन् सला अनि खाली मैले नि रुमाल तम्री चम्की धोया जन इसो भन्छ भनी दादा शराब खया जन एक बाटो कन्ना गयो एक बाटो आली एककी एकी सोहरी कोटगाउँ भरी जाली केटो मोही इसुपुरिया कन्जाइ दिनौ देउडा आजलाई इत्तिको हजुर अर्का दिन मिल्ला आजलाई इत्तिको हजुर अर्का दिन मिल्ला हजुर वीरेन्द्र जी हजुर कठै अब दोस्रा दिन नाली बेली भन्नु पडलो तमरा यिन सवालको जवाब दिगा हजुर आज गिलाई छुट्टी नभए अब आउना दिनमा समय मिलाइदिन तमरा सवालको जवाब दिउँला असरमा तमलाई भइरह्या अब लौ बजा ल यी बेला वीरेन्द्र जी आएर थिया कुरोडी कहानी जोड्यो रे भौतै निका सवाल सुध्रे आज सवाल पल्ला खण्डका नरेश जिलाले मुइलाले दिक्या ससुराको नामलाई की हो बताइदिए कच्चन चेलाचेली लगायतका जदले से दिक्या हमरी
नाली बेली सबै बताइदियो भन्न त्यहाँ खुसी लागन्छ सँगै चासो राखन्छौ देउडा गीत रचना गरन्छौ देखिया फोन लगाउँछौ पुइ भनन्छौ त तमरो यो बहुत माया हो यही माया है त बढी हो केही होइसक्यो नै देखिया त हिसाबले तमरा सवालको आउने दिनमा पक्का लेगे जवाब दिउँला तैगी लेखा तमले धैर्यता गद्दु पड्या हुन्छ थोडा दिन रुक्कु पड्या हुन्छ अब देउडा गीत वाचन गर्दौ बहुत दिन अगाडि देखिया लगभग 15-20 दिन अगाडिकी बात होली बिरुवाराम लुहारजीले देउडा गीत लेखिरहेको थियो उहीमा पल्ला खण्डका नरेशजीलाई देखिया बहुत निका सवाल सोधिरहेको थियो बहुत निका गीत लेखिरहेको थियो चाहिँ सवाल सोधिरहेको थियो र आज पल्ला खण्डका नरेशजीले देउडा गीत बनाएर दिइरहेको छ लो पुइ बिरुवारामजीलाई मेरतिरबाट यही कोसेली दिइदिया पुइ बहुत सोधिरहेको थियो कि क्या बोल्ने रे तनरो जवाब लगाइ दिइरहेको हामीले सुनाइदिया भन्ने त देखिया ऐतर पक्का लेगे नरेशजीका गीत छन् आज जब लगे देखिया पल्ला खण्डबाट सार सहयोग गरन्थे आज त वल्ला खण्डबाट ले सबै कोसेली मेर लगाइ दिइदियो भन्ने बिचरा नैतरै छकलाबाट लगभग हुर्यान देखिया त हिसाबले बिरुवाराम लुहारजीकी लेखा कोसेलो छ उनले दिएको तल्ली चौकी मल्ली चौकी चामल फल्ला चौकी हौसिया बिरुवा सरौँ तम निका चौकी औनाइरया दिनादिन संस्कृतिका साथ कुशल मङ्गल क्यासत तम्रो बिरुवाजीका गात सबैका दाइ भया हजुर उन दीपक मै नरेश दाइ भन्याले निकोइ लाग्दो नाइखना हरेश तम्रा गीत सुनिकन मनमा आउनु हर्ष 4 जनाकी मौछ मेरा 26 भया वर्ष गौड्याका वल्ला खण्ड बसी खुसी हुनु मन खुसी छ परिवार मेरो खुसी छु म पन दीपकजी है थोडा बहुत मै नरेश जेठोइ हो दीपक मात्रै नाइ हजुर मै पन केटोइ हो पहिला न पौडीको दुध रातै तताइदिय कतनी छ मौकपिला तमलाई बताइदिय खाना मिठा हुना पालङ्गीको राइतो बताइदिय बिरुवा सरौ कहाँ हो तम्रो माइत मेलौलीतिर आस्या रेडियोमा भेटौँला सुदूरका देउडा गीत गौड्यामा रेटौँला सुदूरका देउडा गीत गौड्यामा रेटौँला पक्कालेको देखियासँग बहुत दिन अगाडि भौतनलाई याद भया क्रुडी हुनु हो उनले सोधिरहेको थियो बिरुवाराम लुहारजीले भौतनिका सवाल सोधिरहेको थियो पल्ला खण्डका नरेशजीकी लेखा देखिया उनले आज उनीहरू जवाफ दिइरहेछ बहुत बहुत धन्यवाद छ पल्ला खण्डा नरेशजीलाई अब क्रुडी कहानी जोड्दा कोहीसँग हेरेन देखिया टेलिफोन लाइनमा नमस्कार हजुर नमस्कार दाइ को बोल्ला छौ सँगै म भागेश्वर एक लेउलेबाट नरेश जोरा नरेश जोरा देखिया हजुर हजुर निका छौ नरेशजी हजुर तम जानिका हम लोग निकाय छौ क्यारन छौ नरेशजी म पढ्दो कतिमै पढन्छौ बा 10मा पढ्दो 10मा पढन्छौ देखिया 10मा पढ्दो भन्न त्यहाँ नरेशजी आएर थियो देखिया क्रोडी कहानी जोड्दा फोन काटेको सँगै हो कन्जाई सोही भइजान्छ तमनसित क्रोडी कहानी जोड्दा फोन काटिन्छ अब एमा हामीले के गर्दो छ रे नाइकी बा अब हातले बनाएका इन मेसेन्जर चीज ब्याज लगै छैन इन कन्जाई काम गर्दैन कन्जाई नगर्दैन तब लगे देखि हामीले लागो भागो हेर्नु पर्नु छ लगा भागा हेर्यो भने क्रोडी कहानी त पक्काले गई जोड्दु सकिन्यो तसै जोड्दाले गद्दाउ देखि हाम्रो तमास्या आज लगे 98 68 79 52 55 का बाटा आज कोही हरियान पुइ नमस्कार हजुर हेलो हजुर को बोल्ला छौ सँगै दाइ नमस्कार म अर्जुन महता बोल्ला रे भाइ अर्जुन महता कहाँबाट बोल्ला छौ अर्जुन जी हजुर दादा म शिवनाथ 4 ढकना घरबाट शिवनाथ गाउँपालिका 4 ढकना घरबाट दिगा हजुर दादा निका छौ अशोक जी निकै छौ दादा निकै छौ तमारा माया ममताले बाजेका छौ बसेका छौ खानपिनी खाया हो त खाना त दादा बेललाई म कोसलो पकाइलियो भुइँचो गएर थियो त फोन काटियो कठै अब इना हातैले बनाएका मोबाइल ब्याग कन्जाय काम गर्दिन कन्जाय नै गद्दा देखा हजुर हजुर न इना हाणेबर सुदद्या न इन हाणेबर सुदद्या क्या द्या तसोइ छ रे अब कब यसो भइजान्छ प्रयास गर्नु पड्या हुन्छ प्रयास गरिहाल त फोन जबले लाग्दैन देखा दादा रोजै प्रयास हो भने एक दिन छाड्दै हो रे कठा लो प्रयास गद्या रे छारे बा आज फोन लाग्यो देखा हामीलाई खुसी भया तमसित कुडगानी जोड्डु पायो रे कोसलो के लिइरहेछौ बु तमले दादा आज त लाउन झन्डे बेल त खीर पकायो कठै लाउन त न बासी हुनु भयो सिनुता हैन ना सिनु त दालमै पकाइ सक्छ रे कठै लोपु हम देखा बहुत हो गया त लाउन न खयालै डगनलाई खुबै लाग्दै छ रे झट्ट दिन आपुइ हजुर ये दी हल्लो आ ये दिना पूरी ये गुआर दिनो भन्ने रन दिए ये लोपु लौतनलाई दियो भणा पुइ हेलो
आराम छौ संग्यौ तम सब आराम हम लगे ठीक ठाक छौ लाउन पकाइबर लिएर छ भनेर दिइहाल पो हामीलाई हेलो ल सुरु गर संग्यौ म यहाँ पर गाउँ नौ को यहाँ पारे नि पाना खेरी का रोपना के तरे नि पाना धनबाली सुनी गई पारे नि पाना मेरो हो रोहले बेला रे नि पाना बाबू नि भूली गई पारे नि पाना की जुने बिरा करे नि पाना पराल खायो गाईले पारे नि पाना दुखारी हो दिदी भने रे नि पाना नै जानी हो कि भाइ पारे नि पाना लागि जो बसन्त ऋतुरे नि पाना जन फुलै प्याउली पारे नि पाना मै लागि दुखी छोराइ रे नि पाना जन बोलै ल्याउली पारे नि पाना यही डाँगी कि पली डाँगी रे नि पाना घाम लाग्यो मधुरो पारे नि पाना जन्म दियो भगवानले रे नि पाना साथ दियो अधुरो ल आइसी गाउनु लोपुई बहुत बहुत धन्यवाद छ अब आउने दिनमा स्याजकी लेखा छुट्टी जना पुई नमस्कार बेला रे थ्या कुडगानी जोडने बहुतिनिका डेउडा गीत सुनाइ पर उन लगैनी गा बिरुवाराम लोहारजीले डेउडा गीत लेख रहेछ मेलौली नगरपालिका 8 कोटी गाउँ बसन्तपुर लेक उनरो घर हो उन विशालपुर महाविकास शिक्षकलाई हुन्थे क्या उनले आज बिरुवारामका फस्का भन्ने शीर्षक हालेर डेउडा गीत लेख रहेछ बहुत बहुत धन्यवाद छ बिरुवाराम लोहारजीलाई उनरा फस्का कसरी आन पो यहाँ लौ सुना पो गौडा भेटमा आज गद्दौ मै बिरुवाका फस्का बिरुवा त इसोई हो भने पोइजन लया हस्का एक नाली चामलको भात घोगाका छैरोटा दिनादिन खनाइ खानौ मै त यही हो मेरो कोटा तागत पनि झिकै छ मुइलाई फुक्दै फोडिदिनौ मैरिस आएका बेला सुयो तोडिदिनौ एक वर्ष मै दिल्ली गयौं पाइदल हिट बरे चौथा दिन घर पुग्यौं मोदीलाई भेट बरे तम सुन्ना त पुइपतिना कतिनीको स्वरको कोरोडी माइलै नाचिदिन्या मै त हुँ जोरको मैलाई नच्चा देख्दा तम त पढी जला छक भित्रलै नाची राख्दौ पुइ हुना न मख इसी छ जिन्दगी मेरी हाँसो मजाक ठट्टा मै मात्र निगो छु हाउनौ और सबै गट्टा गौडा भेटमा फस्का गर्या कोइजन कट्या खिसी बुढो होइग्यौं वर्ष होइग्या 10 वर्ष 2 बिसी आज मैले ठट्टा गर्या अर्खा दिन साँची निकनिकी कुरडी ल्याउलो आउनै रौलो आजी निकनिकी कुरडी ल्याउलो आउनै रौलो आजी बहुत बहुत धन्यवाद छ बिरुवाराम लोहारजीलाई मेलौली नगरपालिका 8 कोटी गाउँ बसन्तपुर लेक उनरो घर हो उन विशालपुर महाविकास शिक्षक हुन् रे आज आफ्ना फस्का भणबर उनले शीर्षक हाल्दै थियो अब फस्का भन्या त इसाई बदिक्या दिल्ली हिटबर गयौं काम मोदीलाई भिड बरायौं कुरोड माइले मुइ त नाच्दिनौ कि क्या बदिक्या गर्दिनौ भन्न थिया उनरा इन फस्का हुन् अब आउना दिनमा साच्ची कि क्या गर्दो भन्ने कुरोड लगै लेख्लो भन्लाई छ बहुत बहुत धन्यवाद छ आउना दिन मलाई आशा डेउडा गीत लेखी पठाउने रिया यही बेला कोही सँग आइरान पुइ नमस्कार हजुर नमस्कार हजुर हजुर दाइ नमस्ते को बोल्या सँग कै ठाउँबाट भागेश्वर एक समन्यादेखि प्रदीप जोरा कोन बसँग हसरा तमरा वालाई का हजुर
को अनुभव न सर्या अरे कोई सुन भने कहाँ छौ पक्काले गई आएर थिया कुरोड कहानी जोड्दा थिया देखिया सँग कार्यक्रममा तमले आउनु पर्या हुन्छ कुरोड कहानी जोड्यौ तमले पठाएका हम देखिया डेउडा गीत लगाई भाषण गद्यौ अब डेउडा गीत वाचन गरेलो म देखिया डेउडा गीत लेखिरहेछ तैपैथा तमरा माझमा एक निको रे नानो डेउडा गीत हम यहाँ बठेले सुनाउला भन्ना छन् देखिया पल्ला खण्ड बठे नरेशजी मदन भण्डारी चन्दनजीले डेउडा गीत लेखिरहेछ बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका छै रोडेदेवल भुइस्यौं बैतडी उनीहरू घर हो अच्याल दिल्ली छन् देखिया उनले शिवरात्रि की लेखा पठाया डेउडा गीतन बेली कार्यक्रम न आयो तबै आज उनीहरू डेउडा गीत वाचन गद्दर्याउ सृष्टि रच्यो बर्माजीले विष्णुका भन्नाले विष्णु हन पालनहार यही मेरा जन्नाले बर्मा सुरु शिव अन्त विष्णु पालनहार सृष्टि रच्यो रचौताले मिलाई बरसार शिवजी हुन मनुष्यमा दिन्या कर्म फल यिनै हुन पृथ्वीलाई गद्या मग्न जल 108 नाम छन् शिव शङ्करका घमण्डको चुर गद्या यिनै कुबेरका बर्मा यिनै विष्णु यिनै भोलेनाथ यिनै हन भण्डारी भन्ना यिनै गणनाथ यिनै हन प्रजापति यिनै महेश्वर यिनै हन दिगम्बर यिनै अनिश्वर यिनै हन पर आत्मा यिनै जटाधर यिनै हन महाकाल यिनै गंगाधर यिनै हन त्रिलोकेश यिनै नीलकण्ठ यिनै हन वामदेव यिनै श्रीकण्ठ यिनै हन पशुपति यिनै परमेश्वर यिनै हन कृपानिधि यिनै गिरीश्वर नाउ भनौं त 108 भन्ना कि असार दाइन भए बोले बाबा तेरी जय जयकार गणेश्वर शिव हन शिवै शिवनाथ रक्षा गर्या सदै बाबा कुशल दिया गात बेली हो शिवजी की रात्रि शिवजीको ध्यान संसारमा बढ्याको छ शिवजीको नाम समुद्र मन्थनका बेला आइथ्यो जब विष शिवजीले तैबिष हजुर एकै बर पिछ तैबिष गालामा राखी दुनिया बचायो नीलकण्ठ शिवजीको तबै नाम रह्यो भौतै छन् ईशा किस्सा शिवले गर्याका इन्द्रो ध्यान मग्न गरी संसार तर्याका वरदान रूपी भोलेनाथ जो माग्यो दिदिन्या संसार सृष्टिकी निम्ति जहरलाई पिदिन्या धन्य शिव जीको लीला धन्य हो महेश हाँसी खुशी बिताउनु हो यो जीवनको शेष हाँसी खुशी बिताउनु हो यो जीवनको शेष बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडेदेवल भुइस्यौं उनीहरू घर हो अच्याल दिल्ली छन् शिवरात्रि विशेषका डेउडा गीत लेखिरहेको थियो बेली पठाया हुनाले बेली अब कार्यक्रम नआया हुनाले देखि आज हामीले वाचन गर्यो खुसी लाग्यो बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई तम गौणे बेट सुन्नाछौ रेडियो मेलौली 101.2 मेगाहर्ज का विद्युतीय तरंगबटे अब तमरा माझमा एक डेउडा गीत सुनाउने पालो भइगयो बन्नाछन् पल्ला खण्डबटे लौबुसँग एक डेउडा गीत सुन हम अहिले आउन्यौ रेडियो छाडी काई जन गया
हौसिया जोबन तो तेरो हौसिया जोबन लड्यालो नि जात पिरती गाँसी झासुआ अरे क्षमा मेरो हात बस मायालु बस क्षमा मेरो हात बस मायालु बस आई बस नजिक बस मायालु बस आई बस नजिक बस मायालु बस कसेर माया जलाजा कसेर माया जलाजा पिरतीको डोरी हातसम्म छोड्यो भन्यो अरे क्यारोले फेरि बस मायालु बस क्यारोले फेरि बस मायालु बस आई बस नजिक बस मायालु बस आई बस नजिक बस मायालु बस हजुर बस मायालु बस आई नजिकै बस बस मायालु बस बहुत निको डेउडा गीत थियो सागर भण्डारी सोराडी तसै राधिका हमालका आवाजमा सज्जाको डेउडा गीत हो गौणे भेट सुन्ना छौ गौणे भेटका पल्ला खण्डका मान्छे हुन नरेश नायकजी बडा तसै वल्ला खण्डको म दीपक राज दीर्घायु तमरा माझमा छौ कुरोडी कहानी जोड्दा छौ तमले पठाएका डेउडा गीत वाचन गर्दा छौ देखा सँगौ बेली त शिवजीको व्रतले देखा शिवरात्रि भयो महाशिवरात्रिले भन्नान बहुजना व्रत बस्या हुनाउ कोही देखा बेली दिनभर व्रत बसेर बसाइ मिन्जा पूजापाठ गरेर खाना खाल्या हुनाउ त कसैले आज बिहान खाया हुनाउ नुहाइ धुवाइ गरेर ए मलाई देखा दुई तीन किसिमका व्रत हुनान के एक दिन मात्रै गर्दै एक 3 दिनसम्म बढ्नान देखा कोही जे होस् तमले मनले सोचेको जे हो तो पूरा होलो सँगै रे पछिल्लो समयमा एक निक कुरो देखा तमरा माझा भण्यान लौके पल्ली पल्ली व्रत अचालगै तो प्रवृत्ति छ सुनाइ त रे पल्ली पल्ली बढ जसो कसा व्रत भयो नौरता कसा गरन देखि विशेष गरी युवाहरू भयो स्कुलिया गेदामेदा भयो केटा केटीहरू देखा इन कसा व्रत बसन देखि अब परीक्षा हुन र्यान बोरे मै पास होइ जाम हा भन्बर व्रत बस्या देखा परीक्षा दिइहाल्यो मलाई मास्टर पास गरालुन भन्बर व्रत बस्या नौरता गद्या इसो हुन्थ्यो तसै पास हो जा भन्बर पाठ पढ्दै देखा हैसो हुन्थ्यो सँग त हिसाबले बेली बहुत मान्छे अब स्कुललाई बहुत बतर खुल्यान पल्लिक जानी बिन परीक्षा दिए पास हुन्यो भन्ने आश्रममा थियौ रे त स्कुललाई खुलिग्या त यो शिवजीको व्रतको दौर पास हो जाउल भन्ने हिसाबले बहुजना बस्या हुनाउ देखा जे होस् खुसी लाग्छ जिलगै भ्यालेका आस्था हो आफ्नो एक श्रद्धा हो आस्था हो तोय आस्थालाई पूरा हुनु पर्छ भन्ने मान्यता हो के अब हुनाइ त कर्म गर्नु पर्छ कर्म गरिहाले अब धर्म ठीक हुने अब धर्मका पछा लाग्दाले कर्म गलत भ्याले धर्मले सही बाटा नल्याउने देखा त हिसाबले कर्म गर्नु पर्छ उको अनुसार अब जसो कर्म अनुसारको फल मिलन्छ खुसी लागन्छ तमरो बहुत माया ममता छ अब कुरोडी कहानी जोड्दा उहाँ कोही आइरानी बेला नमस्कार हजुर हेलो को बोल्ला छौ सँगै कोही ठौरबाट को बोल्ला छौ सँगै मैं मेलोन नगरपालिका वार्ड नंबर 1 बटे सुग्रीव पोखरेल बोल्ला रे दादा सुग्रीव पोखरेल मेलौली 1 बटे बोल्ला छौ दिगा हजुर दाइ निका छौ सुग्रीव जी निकाय छौ और तुमन सोमडा सबै मेलोन परिवार सब जना निका हम लगे निकाय छौ क्यारन छौ सुग्रीव जी के न लाइक बसी बसायो घरै मन तो सोइ देखा अला मारबर भन्ना छौ के नाइ भन्ना छौ काम काज त हुनु हो गाउँ घरमा नि अब काम काज त भयो दाइ नानी छौ थगद्दा उडाएछ बकरा ना गोला जी होस् घरै मनको घरेसे काम काज गरुन्छौ आज बोलदी क्या हजुर दाइ कार्यक्रममा आइरहेछ आप कुशलो के लिइरहेछौ तमले कुशलो भन्नु दाइ एक तस्नान बनाइरहेथे नि ल सुरु गर पय इसै पेट बहिरीको लागि इसै पेट बहिरी लागे ठुलो भन्नु हा इसै पेटले था हिउना महिना जाडी हुनी जेठा महिना घाम उबेन्दो कभएन हुनी जति गरे काम कभए लाग्दा देव पितर कभए लाग्दो भाग्य यही पेट पाल लागि लेखाए दुई हातले माग्दो यो पेटलाई ठुलो भयो कसे अब भद्दो दुई हातले नभरिने अब के अब गर्दो ठन्डी लागि पुसा महिना जाडीले मरिने हराइन कपडा चाहिने पेटैन भरिने हराइन कपडा चाहिने पेटैन भरिने हजुर दाइ बहुत बहुत धन्यवाद छ सुग्रीव जी अब आउने दिनमा आशा कुरोडी कहानी भई देउडा गिलले सुने यार अब छुट्टिना वहाँ हजुर दाइ नमस्कार लबु नमस्कार आएर थिया सुग्रीव जी कुरोडी कहानी जोड्यो निका देउडा गीत सुनाइबर उन लगे निगा कृष्ण दयाल जीले देउडा गीत लेख रहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी वहाँ घर हो अचाल दिल्ली गुडगाउँ छन् अस्कोटीका असंगला दार्चुलीका दार गौडा भेट शून्य सबलाई मेरो नमस्कार
ना हो मेरो कृष्ण दयाल बसो म इन्डिया इन मेरा गीत हजुर सबै तम सुन्दिया संस्कृति जोगुनाइ आयौं गौण्या तेरा सारा ड्राइभिङ गद्दौ हजुर चलाउनु मुइकार परदेशिनु निको कहाँ छ सपना हुन्छ रम्नु 12 महिना ड्युटी पड्डे 12 महिना घुम्मो परदेशी हुँ परदेशै छौँ यही ड्युटी गद्दु छ सुख दुःख जिजसोलाई जिन्दगी तद्दु छ कहिले ड्युटी दिल्लीतिर कहिले गुडगाउँतिर गाउँघर सम्झेका बेला मनमा लाग्गो पिर परदेशीका कठैलाडी फर्क नाकी दिन एक बैरी रात कि निन दोस्रो बैरी रिन गाई भैँसेकी घाँस काटे बक रानी साउला जुनसुकै पहाडका पानी तै पहाडै आउला प्यारी मेरी जन्म्या था त प्यारी जन्मभूमि रंगीला पहाड मेरा आउला घुमी घुमी रंगीला पहाड मेरा आउला घुमी घुमी। बहुत बहुत धन्यवाद छ कृष्ण दयालजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका छै बसेडी बुहा घर हो अच्याल दिल्ली गुडगाउँ छन् भौतनिका डेउडागी लेख्दै थियो बहुत बहुत धन्यवाद छ। तिलोगी पार्कीजीका डेउडागी छन् बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचकोरा घर हो अच्याल भारत हरियाणा छन् श्रीमान श्रीमतीका दोहोरी लेख्दै छ पल्ली श्रीमानले भन्दै छ म अब परदेश जानौ बसे प्यारी घर इजा बुवा चेला चेली छाडा तेरा भर त्यसै श्रीमतीले भन्दै छ टडाको बाटो छ लामो तम्नी करी गया भोका तिसा जनरया पेट भरी खया त्यसै श्रीमानले भन्दै छ लेखका हरिया दावा चर भुइसी चर मेरो चिन्ता जन गरे विचार गरे घर त्यसै श्रीमतीले भन्दै छ जन्यासाईको बाटो लामो 7 समुद्र तर्नु परदेश पुग्या पछा प्यारा घर फोन गर्नु रे 12 श्रीमानले भन्दै छ बनकी चरन्या कागड बनै बन तर्की तिरिसक्या साउकोरिन झट्टै आउलो फर्की तिरिसक्या साउकोरिन झट्टै आउलो फर्की। बहुत बहुत धन्यवाद छ तिलोगी पार्कीजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचगोरा घर च्याल भारत हरियाणा छन् बहुत बहुत धन्यवाद छ। यही बेला कोहीसँग र्यान 12 का नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार भाइ नमस्कार। को बोल्ला जोसँग कै ठौर बैठे? भागेश्वर 4 बटे लीला भाट बोल्ला रे भाइ। भागेश्वर 4 बटे लीला भाट बन्या त हजुर। निका छौ लीलाजी? हजुर। निका छौ बो तम? हजुर निका छौ। तुम छौ भाइ निका और मेलौली थे मैं मौका सब निका। हम लगे निकाय छौ मेलौली मौजो तमरा माया ममताले ठीक ठाक छौ। क्यारन छौ लीलाजी तम काम काज? केही नाइ घराकी छोरा बोइतासी जा पाल बाख्रा पाल गराइ मणि छु। घरेसी कामकाज गरन्छौ त क्या? हजुर। कार्यक्रममा रेछा 12 समयले नानानु छरे डेउडा गीत सुनापै हा। खासै तयार त के नाजरे एक दुई गीत भन्नु अब हा। दाही मै खोदो म्याओ खर म्याउला रानी खैरा मोसल सकी सामुराई मन्य बानी दाना बिसरी गयो न्याउला रानी सात कुशल सकी सामुराई मन्य बानी मन भर्न्या डुङ्गराको कि न्याउला रानी सामलु भर्न्या शक्ति समुराई मन्य बानी सोदोना बिसरी गयो न्याउला रानी सबै निका छौ कि समुराई मन्य बानी। लपुदाई की खास तयार नाइ भइ रे। बहुत बहुत धन्यवाद छ। बाउना दिनमा स्या छोटी नपो यहाँ के लेखा। हजुर नमस्कार। लौबु नमस्कार। डेउडा गीत लेखी पठाइरहेछ दल बहादुर चन्दजीले। बैतडी जिल्ला मेलौली नगरपालिका 9 रोकटा उनरो घर हो च्याल भारत छन्। नै सोर्नायो सुकी जानो नै हुँ चुली रड्डी 3 महिनामा एक बाडुली तेरा घर पड्डे मधुबन आग लागि गई श्रीखण्ड जलेन मेरी याद आएन कि तब खाना चलेन मङ्सिर बोयाको तोडो फागुन फुली गई उई मेरो पुरानो नम्बर कसरी भुली होय
माइती घर जने बेला बासो दिपाइलमा रिचार्ज छ कि नाइ बाँझ तेरा मोबाइलमा नै त चिठी नै रैबार मोबाइललै बन्द छोराछोरी आमा बुवा सबै निका छन् ब रोकटाका डाँडा काँडा उइसल ल्याडी बन लागन्छ चैतको महिना उदासियो मन लागन्छ चैतको महिना उदासियो मन। बहुत बहुत धन्यवाद छ दलबहादुर चन्दजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 9 रोकटा घर च्याल भारत सन्वाई बिठे डेउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। अब हामीले छुट्टी पनि जनाउँसँगै कार्यक्रमको समय सकेको भन्नासन पल्ला खण्डबटे इन्जासम्म कार्यक्रम सुन्यातम सबैलाई एकमुष्ट धन्यवाद छ। रेडियो बैन्डबटे अनलाइनबटे फेसबुकका लाइभबटे तसै तमले हाम्रो पात्रोबटे धिगा जय माध्यमबटे जहाँबटे लगे सुन्यातम सबैलाई एकमुष्ट बहुत बहुत धन्यवाद छ। फोन गर्दै सँगैलाई धन्यवाद छ नलग्या सँगै अब आउन दिनमा तम्रो फोन लागल आउन दिनमा देखा त म प्रयास गरे पक्का लेगे कुडगानी हुने हो भन्नु तसै जजगले डेउडा गीत वाचन भएतम सबैलाई धन्यवाद छ र बाँकी सँगैका डेउडा गीत आउन दिनमा वाचन हुनेन सबै आश्राममा बैर्या पक्काइ एक न एक दिन पक्का लेगे तम्रा डेउडा गीत वाचन हुनेन तसै कार्यक्रम प्रतिका सल्लाह सुझावलाई तम दिन सकन्छौ देखा तम्रा सल्लाह सुझावलाई आत्मसात गरेर हम आउन दिनमा अगाडि बढ्दै हौ र इन्जासम्म पल्ला खण्डबटे सासोइ गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर एक निको डेउडा गीत तमर माझमा छाडबर भोला आइजाउलो म्हणबर आजको लेखा म दीपक राज दीर्घायुले छुट्टिनौ नमस्कार। रातभरि सपना तेरो बिर्स्यौं कसा तेरो माया रातभरि सपना तेरो बिर्स्यौं कसा तेरो माया आडुली दिनभरि प्यारी बसिरहे फर्की आउँलो दुखैले परदेशी भयो साइले